हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। Xiaomi कम्पनीले आफ्नो Redmi 8लाई चाहिँ इन्डियामा लन्च गरिसकेको छ भनेपछि यो मोबाइल चाहिँ छिटै नै नेपालमा पनि आउने तयारी गरिरहेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ कि Redmi 8का कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा चाहिँ के कति मूल्यमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, Xiaomi कम्पनीले Redmi 8लाई चाहिँ अलरेडी नै इन्डियामा लन्च गरिसकेको छ भनेपछि अहिले चाहिँ यो मोबाइलहरू चाहिँ नेपालमा पनि आउने तयारी गरिरहेको छ। यदि हामीले Redmi 8को चाहिँ स्पेसलको कुरा गर्ने भने यसमा चाहिँ हामीले चाहिँ 5000mAh को ब्याट्रीलाई देख्न सक्नेछौँ भनेपछि हामीले यो मोबाइलमा चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ। Redmi 8को यदि हामीले डिस्प्लेको कुरा गर्ने भने 6.2 इन्चको HD प्लस यसको डिस्प्ले रहेको छ भनेपछि गोरिल्ला ग्लास 5लाई चाहिँ हामी चाहिँ पछाडिपट्टि र अगाडिपट्टि दुवैपट्टि चाहिँ हामी चाहिँ गोरिल्ला ग्लास 5को प्रोटेक्सनलाई देख्न सक्नेछौँ। यसको लुक्स र डिजाइन पनि एकदमै राम्रो बनाएका छन्। Snapdragon 439को प्रोसेसर यसमा रहेको छ भने चाहिँ यो मोबाइललाई हामीले चाहिँ दुईवटा भेरियन्समा देख्न सक्नेछौँ, जुन चाहिँ 3GBको ऱ्याम 32GBको यसको स्टोरेज रहेको छ भने चाहिँ अर्को चाहिँ 4GBको ऱ्याम 64GBको स्टोरेज। र तपाईँहरूले सजिलो तरिकाले 512GBसम्मको स्टोरेजलाई अपडेट गर्न सक्नुहुन्छ थ्रो र माइक्रो SD कार्ड। यदि हामीले यिनीहरूको GPUको कुरा गर्यो भने एड्रिनो 505को GPU रहेको छ। नोट 8को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने भने अहिले चाहिँ हामीले चाहिँ नोट 8मा चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन यहाँको मेन क्यामेरा रहेको छ 12+2 मेगा पिक्सलको रहेको छ विथ LED फ्ल्यास लाइट भनेपछि हामीले चाहिँ 8 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। Redmi 8को यदि हामीले अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ द बक्स हामीले चाहिँ एन्ड्रोइड 9.0 देख्नेछौँ, साथमा उनीहरूको MIUI 10 हुनेछ भने चाहिँ हामीले सजिलो तरिकाले दुईवटा सिमलाई चाहिँ यी मोबाइलमा युज गर्न सक्नेछौँ। यदि हामीले यिनीहरूको ब्याट्री डिपार्टमेन्टकै कुरा गर्ने हो भने चाहिँ 5000mAh यसको ब्याट्री रहेको छ, जुन चाहिँ एकदमै राम्रो ब्याट्री रहेको छ भने चाहिँ 18W यसले चाहिँ सपोर्ट गर्छ गर्नु, तर हामीले चाहिँ बक्समा चाहिँ 10W चार्जिङलाई मात्र देख्न सक्नेछौँ। तपाईँले यदि मोबाइल पर्चेस गर्नुभयो भने तपाईँले चाहिँ 18W चाहिँ एडप्टरलाई बाहिर किन्न पनि हुन्छ। Redmi 8मा चाहिँ हामीले चाहिँ 10W मात्र एडप्टर पाउन सक्छौँ, तर यसले सपोर्ट चाहिँ 18W फास्ट चार्जिङलाई सपोर्ट गर्छ। 3.5mmको हेडसेट जेक पनि हामी देख्न सक्नेछौँ, डेफिनेटली यसमा पनि हामी चाहिँ USB टाइप सीलाई देख्न सक्नेछौँ। अरू नर्मल र रेगुलर सेन्सरको साथमा हामीले पनि यसमा फिङ्गरप्रिन्टलाई पनि देख्न सक्छौँ, जुन चाहिँ पछाडिपट्टि रहेको छ भने चाहिँ फेस अनलक सिस्टम पनि यसमा रहेको छ। सो ओभरअल हेर्दाखेरि यो मोबाइल चाहिँ एकदमै राम्रो छ, स्पेसली चाहिँ यसको ब्याट्री ब्याकअप भने चाहिँ 5000mAh रहेको छ भने चाहिँ लेट्स टक अबाउट यसको प्राइसको बारेमा। साथीहरू यसको प्राइस जुन छ यो चाहिँ एउटा लिक्स रुमरको प्राइस मात्र, यो कन्फर्म प्राइस चाहिँ होइन, तर पनि लिक्स रुमरको प्राइसलाई म आज तपाईँसम्म भन्न गइरहेको छु। यो मोबाइल चाहिँ दुईवटा भेरियन्समा उपलब्ध छ, जुन चाहिँ 3GB ऱ्याम 32GB स्टोरेज वाला मोबाइललाई चाहिँ नेपालमा 12,800 रुपियाँ पर्ने सम्भावना रहेको छ भने चाहिँ 4GB ऱ्याम 64GB स्टोरेज वाला मोबाइललाई चाहिँ 14,400 रुपियाँ पर्ने सम्भावना रहेको छ। साथीहरू लिक्स रुमरको कुराहरूलाई यदि हामीले मध्यनजर राख्ने हुन्छ यी मोबाइल चाहिँ छिटै नै नेपाली मार्केटमा पनि हामीले पर्चेस गर्न सक्नेछौँ। तपाईँहरूलाई चाहिँ Redmi 8को कन्फिगरेसन अनुसार चाहिँ Redmi 8को प्राइस के कति हुनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि नभुल्नु होला। साथीहरू आजलाई यति नै, यहाँसम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई आशा तपाईँलाई आजको भिडियो मन परेर यदि भिडियो सम्बन्धी कुनै सल्लाह सोच पनि कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी धेरै अपडेट टेक्नोलोजी सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। तपाईँसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।